नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घर में छैन नुन तेल के को फुर्ते लगाउँछ भैसक आज बुद्ध जयन्ती हैन बुद्ध जयन्ती मनाउनु पर्दैन के आज बुद्ध जयन्ती पो रहेछ मलाई के थाहा त ल भो अब यस्तो पो नेपाली छ बुद्ध जयन्ती थाहा छैन यस्तो जयन्ती भए चाहिँ त थाहा हुन्थ्यो अब बुद्ध जयन्ती चाहिँ थाहा छैन भन्छ अनि कसरी थाहा हुन्छ त न पत्र पत्रिका पढ्ने बानी छ न समाचार सुन्ने बानी छ अहिले तिमीले भनेर पो थाहा पाए यसो बुद्धको त्यो मूर्ति कहाँ छ कि भनेर खोज्दै हिँडेको ओहो एकचोटि बुद्धलाई छोएर दर्शन गर्नु पर्यो नि त महापुरुष हो देउटा हो त्यो शान्तिको दूत हो ओहो देशकै पर्सनालिटी हो त्यो बुद्ध भगवानको कारणले गर्दाखेरि संसारभरि हामी नेपालीहरूको कठोर शान छ यहाँ ठिक ठिक तिमी पनि मसँग हिँड यसो बुद्धको मूर्तिमा छोएर दर्शन गर्नु पर्यो नि कहाँ छ र बुद्धको मूर्ति दर्शन गर्नलाई कि स्वयम्भू पुग्न पर्यो कि बौद्ध जान पर्यो होइन भनेदेखि ऊ लुम्बिनी गए हुन्छ हिँड्नु त हिँड जा बेन जाउँ न घर छुनु त पर्यो नि एकचोटि त्यस्तै राम्रो सन्देश दिएको छ बुद्ध भगवानको सन्देश मात्रै मान्यो हो भने यो पृथ्वीमा कहीँ कोहीसँग झगडै पर्दैन त्यस्तो राम्रो सन्देश दिएको छ हाम्रो नेपालको बुद्धले त्यही राम्रो सन्देश दिएर कहाँ कहाँ देखौँ विदेशीहरू प्लेन चढेर बुद्धको दर्शन गर्न नेपालमा आउँछ अझ स्पेसल त त्यो लुम्बिनीमा दर्शन गर्न आउँछ म पनि पोहोर साल गएको थियो कस्तो कस्तो विदेशीहरूले त्यहाँ बुद्धको मूर्ति बनाएको छ बाबा ल अब तिमी हामी चाहिँ यहीँ नेपालमै भएको मान्छेले आफ्नो नेपालमै जन्मेको बुद्धको दर्शन गर्न नजाने बुद्ध जयन्तीमा हिँड जाउँ खोज्न एकछिन पनि घरमा बास छैन त राम्रोसँग बसेर दुईजना गफ गर्नु नि पाइया छैन होइन तपाईँसित किन कुरा गर्ने मैले के को तपाईँ तपाईँ भनिरहेको नि तिमी नै भने भइगयो नि मिल्छ भने दार्जिलिङकै भने हुन्छ आइन्दा मलाई जिस्क्याउने होइन मैले भनिदिएको छु जसले यो घरमा लिएर आएको हो त्यसैलाई जिस्क्याउने अनि जहाँबाट आएको हो त्यतातिर जाने होइन यी बुढाको बाहिर बाहिर पनि चक्कर चलिरहेछ कि मलाई त आएदेखि वास्तै गर्दैनन्
मार्नु पर्यो मान्छे कहाँ विपत्त हो रे भने मलाई एक्लै छोडेर नहिँ भने तिमीलाई यहाँ गफरी मान्छे छैन भाइ मलाई त औ म तिम्रो देशमा बुद्ध जयन्ती कसरी मनाउँछ भनेर हेर्न गएको यु नो बुद्ध वाज बोर्न इन नेपाल आज तिम्रो देशमा शाक्यमुनि बुद्ध जन्मेको पर्थे होइन हो र भने त्यो अनुहार नपरे साक्य आमाको टेन्सनले गर्दा मैले त्यो सब कुरा बिर्सिछु नि भाइ अनि साक्यबा गौतम बुद्ध नेपालमा जन्मेको होइन हो नि लुम्बिनीको कपिल वस्तुमा जन्मेको हो नि त त्यसो भए जहिले पनि किन बुद्ध वाज बोर्न इन नेपाल बुद्ध वाज बोर्न इन नेपाल भनेर कराएको गराउनु परेन त अनुहार नपरे अब हाम्रो देशमा जन्मिए बुद्धलाई पनि अर्को देशले हाम्रो देशमा जन्मिए भनेपछि कराउनु पर्दैन त्यसरी भनेर कहाँ हुन्छ अब बुद्ध भगवान नेपालमा जन्मेर पढ्न चाहिँ विदेशमा जानुभएछ कि त्यही भएर त त्यो विदेशीहरूले भन्ने मौका पाएको नि त यहाँ अनुहार नपरे कुरा बुझ्नु छैन अनि गौतम बुद्धले पनि उठाए पिआर सिटिजनसिप लियो होला त्यही भएर भनेको होला चुप लाग्यो त्यहाँ बढी नबोल त्यहाँ 25-62 वर्ष अगाडिको कुरा तिमीलाई थाहा हुन्छ तिमी नेपाल आएको थिएन अनुहार नपरे औ तिम्रो देशको मान्छे विदेशमा पढ्न जाने उतै बस्ने उतै पिआर लिने सिटिजनसिप लिने अनि नेपाल खाइले नआउने होइन अब पहिले त त्यस्तो थिएन नि त अहिले पो त्यस्तो चलन आयो त अब पिआर सिटिजन लिने पनि त हाम्रै नेपालमा जन्मे हुने अनुहारमा परे औ अरू देशमा बुद्धको ठुलो ठुलो मूर्ति बनाएको अनि राखेको धेरै ठाउँमा तर नेपाल बुद्ध जन्मेको देशमा धेरै नराखेको होइन यो अनुहार नपरे स्वयम्भूमा राखेको छैन बुद्धको त्यत्रो ठुलो मूर्ति हेर्नु छैन देख्नु छैन औ स्वयम्भूमा मात्र होइन एयरपोर्टको छेउमा पनि ठुलो बुद्धको मूर्ति राख्नुपर्ने होला होइन त्यसो भयो भने विदेशबाट आएको विदेशीहरूले पहिलोचोटि बुद्धको देशमा आएको जस्तो फिल हुन्छ होइन किन राख्थ्यो बुद्धको मूर्ति तिनीहरूले पाएसम्म अनुहार नपर्नेहरूलाई आफ्नै मूर्ति राख्नु हतार छ ती नेताहरूलाई मलाई यो चौकीसम्म लिएर आउनुको कारण के हो इङ्ग्लिस उठ्यो साहब अर्काको श्रीमतीसँग लभ गर्दै हिँड्ने हो तपाईँ लभ गर्दै हिँड्ने उमेर हो कि भजन कीर्तन गाउँदै हिँड्ने उमेर हो तपाईँको यो कहाँ भजन गाउने कुरो गर्नुभएको सरले यो दारी र कपाल फुल्दैमा भजनै गाएर हिँड्नुपर्छ भने त छैन नि त्यहाँमाथि मेरो मात्रै इच्छाले होइन उहाँको पनि इच्छा मेरो पनि इच्छा हामी दुवैजनाको इच्छा अनुसारले गरे हजुर उहाँलाई पनि सहारा चाहियो मलाई पनि सहारा चाहियो सहारा चाहियो भन्दैमा घरको आफ्नो श्रीमतीले धोका दिएर बाहिर बाहिर अर्का श्रीमतीसँग लट्ठारिँदै हिँड्न त पाइएन नि के भन्नुभयो सर तपाईँले कहाँ छ मेरो घरका श्रीमती यहाँ छ श्रीमती यहाँ छ म चाहिँ घरमा तिम्रो भजन गाएर बस्ने तिमी चाहिँ बाहिर बाहिर अरूको श्रीमती घुमाएर हिँड्ने यिनी मेरो कहाँ श्रीमती हो र इन्स्पेक्टर साहब यिनलाई त हाम्रो त लफुङ्गो ज्वाइँले बलजबस्ती लिएर आएर मलाई भिडाइदिएका मलाई मन पर्छ कि भनेर लिएर आएका होला नि मलाई मन परेन चुप लाग्नुहोस् तपाईँ श्रीमती पनि भिडाएर भिड्ने कुरा हो मैला त्यति स्वस्थ छन् यो मान्छेलाई यतै पाता कसेर मेरो अधिकार दिलाइदिनु पर्यो है इन्स्पेक्टर साहब मैले पनि कम त्याग गरेका छु र यस्तो कलिलो उमेरमा यो दारी जुङ्गा सबै कपाल फुलेको बुढासँग आइरहेछु म बुढासँग आयो भने माया पाइन्छ भनेर आएको त यी बुढा त अन्त अन्त पो लाग्दो रहेछन् है कि मलाई श्रीमतीको दर्जामा राख्नु पर्यो कि मलाई मेरो आधी अंश मलाई चाहियो आधा सम्पत्ति त मेरो भागमा नि आउँछ नि गाँठे म त्यसै छोड्छु र तिमीले सानीमा ल्याउने बेलामा एकचोटि सोध्नु पर्दैन बाबा रिसाएर हैरान हुनुहुन्छ कोन त के को सोध्नु नि बुढाले पुरा टोल भने लभ गर्दै हिँडेरमा पुरा मेरो इज्जत भइसक्यो अब बुढाको यो टोलमा इज्जत नभए नि पुरा यो टोलमा त मेरो इज्जत छ नि अब कोही बोल्ने होइन ससुरालाई सासु खोज्ने कुरा सिद्धो बुढाले बिस्तारै मन पराउँदैछन् बाबाको वहाँ अन्तै लभ परिरहेछ नि त उनीहरूको वहाँ डिप भइसक्यो अन्त के को डिप जानु नि उताको डिपलाई पुरा मैले मिलाइसकेँ अब उताको बिहे हुने चान्स छैन घरमा श्रीमती भइरहेकन फसाउनु लाग तपाईँले मलाई मेरो जिन्दगी सँग खेलबाड गर्ने तपाईँ सौतामाथि पार्न खोजे मलाई ए पापा त्यो मेरो श्रीमती होइन के मेरो इच्छा विपरीत ज्वाइँले लिएर आएर बल्जोति घर भित्रिएका त्यही केसमा म भर्खर अहिले पुलिस चौकीबाट आउँदैछु त्योसित त मेरो कुनै हालतमा नि बिहे हुँदैन मलाई मन पर्न नि त पर्यो नि अर्काले बलजस्ती गरेर भएर हुन्छ तिम्रो अगाडि पनि म त्यस्तालाई हेर्छु त चाहिँदो कुरो पो गर्नुपर्छ त मलाई अरू कुरो थाहा छैन धेरै नाटक गर्नु पर्दैन आजको दिनबाट मैले तपाईँलाई बिर्सेँ तपाईँ पनि मलाई बिर्सिदिनुहोस् होइन कस्तो विश्वास नगरे मलाई विश्वास गर्ने मान्छे भए पो विश्वास गर्नु त तपाईँ यहाँबाट खुर्क गइहाल्नुहोस् त
त्यसो नभन न मायालु, मलाई बुझ्ने कोसिस त गर। के बुझ्ने कोसिस गर्नु? मलाई आइन्दा मायालु भन्ने होइन, तपाईँ यहाँबाट गइहाल्नुहोस्, खोइ छोड्नु त्यहाँ। हो अब यो उमेरमा यति राम्री श्रीमती पाइने भयो भनेर मख परेको, कहाँबाट त्यो ज्वाइँ लफुङ्गाले एउटी बुढी ल्याएर भित्राइदिएर, यस्तो युवा केटालाई त्यति बुढी भित्राइदिएर, यसले म कहाँ छोड्छु र त्यसै भने? अब हेर न के गर्ने। ओ जहाँ साहब, तपाईँले मेरो श्रीमती कहाँ हाल्नुभयो? बिहानदेखि मैले मुख हेर्ने बाजे भाइ, तिम्रो श्रीमतीको कोठालो होमा आफ्नो श्रीमतीलाई खुसी पार्न नसक्ने मन कराएर हुन्छ? किन कराउँदैन त? किन कराउँदैन? म यहाँ दुई दिन मात्रै ढिला भएको भए तिमीले मेरो श्रीमती अन्तै बिहे गरेर पठाउनु खोजेको नि त। दुःख दिने मान्छेसँग म मेरो बहिनी पठाउँछु? एउटा जाबो स्वास्नी पार्न नसकेले किन बिहा गरे? ज्यादा मसँग निखुन्दैन है, अहिले भाटो लिएर गाउँबाट लखट नपरोस्। औ आफ्नो साके ज्वाइँले पानी टेस्ट भन्नुहुन्छ? तिमी डराइ नराम्रो मान्छे। तिमी किन बिचमा बोले? किन बिचमा बोले? तिमी चुप लाएर बस है, नत्र फेरि। औ मैले किन नबोल्ने? मेरो साखे बा साखे आमाको बारेमा मैले नबोल्ने? अहिले तिमी नबोल, अब जे पर्छ म आफै बोल्छु। म अब मेरो श्रीमती नलिकन यो गाउँबाट जानेवाला छैन। जसरी रामचन्द्र भगवान्ले सीता मातालाई लानु धनुष भाँचे थिए, म मेरो श्रीमती लानु दाँत भाँच्ने हो नि त। कसको दाँत भाँच्ने भने? ल भाँचेर देखाउ त, ल भाँचेर देखाउ त। लाउन मैले हजुरलाई भने होइन नि त। अनि कसलाई भने त? कसलाई भन्नु नि? मैले आफैलाई भने, आफूले आफूलाई नि भन्नु नपाउनु त हजुर। म अब अरू कुरा केही पनि जान्दिनँ होइन, मेरो श्रीमती पठाउने नपठाउने बिहा भन्नु पऱ्यो तपाईँले मलाई। अब म डराउन्न, आज यहाँ टुङ्गो लाउनु पऱ्यो कि तिमी छैन कि म छैन, यो कुरोको आज टुङ्गो लाग्छ नि त। कुरा बुझ्नुभयो? अनुहार नपरे कसलाई? अनुहार नपरे भने तिमीलाई भने ल, अनुहार नपरे। अब तिमी अगाडि छोड, मैले अरू कसलाई भन्नु पऱ्यो? औ आफ्नो ज्वाइँलाई पानी टेस्ट भन्नुहुन्छ? तिमी धेरै नराम्रो मान्छे, झुङ्गा फालेको इज्जत फालेको। के भयो? मैले त दिउँसै कस्तो सपना देख्छु भाइ। औ तिम्रो ससुरालीमा यो नेट चलाउनलाई इन्टरनेट छैन? अन्धा नपरे, यहाँ मान्छेलाई जिन्दगी चलाउन गाह्रो भएर उसलाई नेट चलाउनु पर्ने फेरि। होइन तिमीले के गर्नु खोज्या जोइ? गर्नु खोज्या तिमीले के? तिम्रो कारणले गर्दाखेरि म वहाँ चौकीसम्म पुगेर आउनु पर्यो। अन्त घरमा पुरा श्रीमती हुँदा हुँदै बाहिर ल भन्दै हिँड्नु पर्छ त? घरमा श्रीमतीलाई धोका दिन तपाईँ? अन्त धन्न छोड्दछ पुलिसले, नत्र बहुविवाहको केसमा पुरा जेल हालिदिन्थ्यो। नतर तिमी थर कहाँ हो, थर के हो, केही थाहा नभएको मान्छे लिएर आएर बाबालाई बे गराउन खोज्ने तिमीले? जहाँबाट लिएर आएको हो त्यही पुर्याउन लगिहाल त। के अरे के अरे, यो घरबाट कसरी निकाल्दो रहेछ हेर्छु म पनि, यो घरमा लडेर खान्छु। होइन त बुढा, कहाँ तासिने आएको भने फेरि कस्तो राम्रो जोडी देखिरहेको त्यहीँ बसिरहेको किन यता हुनु पऱ्यो? बेला बेला मसित टाइसिन आउने होइन, मलाई यस्तो कुरा मन पर्दैन भनिदिएको छु मैले। हेरै हेला नगर है बुढा, मलाई अहिले त पुलिस चौकीसम्म मात्रै पुगेको छौ, भोलि मैला समाखानमा जानु नपरोस्। नमस्कार मामा। के कहाँ नमस्कार मामा भने छौ? आइन्दा मलाई तिमीले नमस्कार पनि गर्नु पर्दैन, मामा पनि भन्नु पर्दैन। मलाई साह्रै नै चित्त दुखेको छ कुरो बुझ्नु। किन के भयो मामा, किन यसरी रिसाउनु भएको? किन रिसाउँदैन त, तिमीले यो टोला मेरो बेइज्जत गर्दै हिँडेका छौ नि त। तिम्रो त अनुहार पनि हेर्न मन छैन गाँठे मलाई कुरो बुझ्नु। तिमीलाई के नपुग्दो थियो र के अरे, त्यो सेतै धारी कपाल भुल्या बुढोसँग लभ गर्दै हिँड्नलाई? त्यो पनि तिम्रो ज्वाइँ साहबसँग डिभोर्स भइसकेको छ र कुरो बुझ्नु। कसलाई लभ गरेको छ र? सँगै बोल्दैमा सँगै हिँड्दैमा लभ गरेको हुन्छ र? होइन तपाईँले शुद्ध मलाई विश्वास नगरेपछि मामा, मैले को भनेर बस्ने यो टोलमा? को भनेर बस्ने नि के अरे, त्यही सेतोधारी भनेर बसे भइगयो नि त। टोलभरि तिमीहरूका मात्रै हल्ला छन्, जसलाई भेटे पनि के अरे हे चट्याङ बाउ साहेब तेरा भान्जीको त यस्तो कुरा सुनिन्छ नि भनेर उहाँ मलाई बाटा बाटामा खिपिया छन् मान्छेले। तिमीहरू सँगसँगै हिँडेको, रेस्टुरेन्टमा खाएको, फिल्म हेर्न गएको, सबै भिडियो खिचेर त्यो हाकुचाले टोल टोलमा देखाउँदै हिँडेको छ नि त। अझ एक ठाउँमा त तिम्रो कपाल मिलाइदिए पनि रहेछ त्यो सेतो दारीले के अरे, त्यो पनि खिचेर देखाएको छ। के कुरा गरे हौ? के रे होइन के को के रे भने छौ? टोला यस्तो भएपछि तिमीलाई मैले क्यारी भान्जी भन्ने?
नभने नभन्नु न त आफ्नो दुःख आफै साँच तपाईलाई मामा भनेर पनि मलाई के नै फाइदा भएको छ र तिम्रो मसँग बोल्ने तरिका यही हो के सोचेका छौ के तिमीले मलाई कुरो बुझ्नु भो हैन तपाई चाहिँ कुन गतिलो हो र मामा दुनिया भरका श्रीमती बटुल्दा बटुल्दै लास्टमा घरमै बस्न जानु भएको छ त निकै फुइलाउनु हुन्छ आफूलाई अर्कालाई शिक्षा दिनलाई पहिला आफू ठिक हुनु पर्यो नि ठिक छ के रे आजदेखि तेरा र मेरा मामा भान्जीका सम्बन्ध टुटे आइन्दा बाटोतिर कसैलाई भेट्दाखेरि के अरे चट्याङ मेरो मामा हो चाहिँ भनेर नहिँड्नु कुरा बुझ्नु भयो टुटे टुटोस् न त कति नै मेरा घर चला दिए जस्तो गर्दोरहेछ नि बरु त्यो भाकुचाले चाहिँ के गरे हँ सोझो मान्छे भनेको त खत्तम पो रहेछ त त्यसलाई त मैले जाने छ ए चिकन चिल्ली होइन मैले तिमीलाई त्यस्तो के गरेको छ र तिमी मसँग झर गर्न आएको यहाँ है किन झगडा नगर्ने त दारेवालाको र मेरो बिचको भिडियो खिचेर तिमीले टोल टोलमा देखाउँदै हेरेछ अरे के गरे तिमीले त्यस्तो के देखाए मैले कसलाई देखाए मैले ओहो त्यसै आरोप नलगाऊ त्यो चट्याङ बाउसालाई देखाएको रहेछ नि त तिमीले त्यो तिम्रो मामा त हुन्थ्यो त्यो चट्याङ बाउसा मैले कसैलाई नभन है भनेर त्यो भिडियो उसलाई देखाएको उसले टोलवासी सबैले भन्थ्यो मेरो गल्ती हो त्यो गोलमाल साउला पनि देखाएको रहेछ गोलमाल साउला पनि देखाएको छ अरे हो गोलमाल साउला देखाएको हो मैले ल त्यो गोलमाल साउला मात्रै देखाएको हो भने अरूलाई देखाएको छैन मैले ठिक प्रसादलाई चाहिँ कसले देखाएको नि ठिक प्रसादलाई है एकछिन पख म सम्झिन्छु हो त्यसलाई पनि देखाएको हो त्यसलाई देखाएर केही पनि फरक पर्दैन त्यो ठिक प्रसादलाई आज देखायो त्यसले भोलि बिर्सिन्छ त्यसको स्मरण शक्ति नै छैन अरूलाई देखाएको छैन मैले त्यति मात्रै त हो नि अरूलाई कसले देखाएको छ त मैले त्यो एउटा मेडिकल वालाले पनि देखाएको छ है मैले ल झुट बोल्दैन म देखाउँछौ मेडिकललाई मात्रै कमला असीम मनिषा रिता शर्मिला बिमला तिनीहरूलाई चाहिँ कसले देखाएको नि मेरो तिमीले बेइज्जत गर्न खोजेको बेइज्जत गर्न खोज्छ भन्छ यो चिकन चिल्ली पनि त्यसै औँला ठलाएर कुरा गर्छ 2,80,00,000 जनताहरू भएको ठाउँमा 10-12 देखाएर छोमोट ल त्यसरी जथाभावी अर्काको भिडियो खिचेर बेइज्जत गर्न मिल्छ तिमीलाई त म साइबर अपराधको मुद्दा हालिदिन्छु अब प्रहरीको खोरमा लगाएर जाग दिन्छु म तिमीलाई अनि किन जाने म प्रहरी खोरमा तिमीसँग के प्रमाण छ ल भन प्रमाण त तिम्रै मोबाइलमा छ नि त्यो खुरुक्क मेट्ने भए मेट होइन भने मुद्दा हालिन्छ के मुद्दा हाल्छ तिमीले मलाई ओहो त्यो तिम्रो भिडियो खिचेको मोबाइल हिजो हरायो मेरो के रे अब त्यो मोबाइल अरूले भेटेर त्यो भिडियो भाइरल गरिदियो भने के हुन्छ अब भाइरल बनाओस् कि डाइरल बनाओस् मलाई छु मतलब त्यस्तो राम्रो मोबाइल मेरो हराएको त मैले चित दुखाएको छैन तिमी किन चित दुखाउँछौ है तिमीहरू दुईजना अनुहार नपरेकाहरू जति सक्दो चाँडो यो गाउँ छोडेर जान्छौ जाँदौ न होइन किन जाने हामी अब श्रीमती लिन आएको मान्छे श्रीमती नलिकन जान्छ कोही अब अनुहार नपरेर जेठाले मलाई देखि खुवाउला त गर्छ मलाई अरू कुरा थाहा छैन तिमी नगए पनि यो विदेशीलाई चाहिँ सहरतिर पठाइदिइहाल खेतको आली आलीमा हिँड्ने ठाउँ नै छैन जताततै दिशा गरेर फोहोरै फोहोर छ भने होइन यहाँ अनुहार नपरे के गरे तिमीले के भन्छ नि यिनीहरू औ तिम्रो ससुरालीमा टोयलेट छैन मेरो फेट खाटेको अनि बारीमा गएको यी अनुहार नपरे आफ्नै बारीमा जानु पर्दैन अस्ति मैले ठाउँ देखाइदिएँ होइन औ त्यहाँ धेरै फोहोर भएको होइन अनि सफा सफा ठाउँ खोजेर अरू बारीमा गएको भोलिदेखि हाम्रो त्यहाँ खेतबारीमा छिर्या देखि भने राम्रो हुँदैन कुकुर खोलेर लगाइदिन्छु म जाउँ हिँड्नु पेट काट्ने होला अनि जिसो लाग्ने होला केही पनि नखाएपछि धेरै आनन्द हुने होला यिन भने नि पुलिसकै अगाडि भन्थे मैले त कि मलाई श्रीमतीको अधिकार चाहियो कि पुरै मलाई सम्पत्ति चाहियो भन्ने मैले त ज्यान जला नछोड्नु है ज्यान जला नछोड्नु अन्त बुढाले श्रीमती बनाएर राख्यो भने पुरै सिद्धि हाल्यो श्रीमती बनाउन मानेन भने
पुरा यो सम्पत्ति चाहिँ 50-50 गरेर लाउनु अनि आफ्नो भागको चाहिँ तिमी र म पुरा 50-50 हान्न पर्छ फेरि तलाई चाहिँ किन 50-50 नि तलाई त 15-20,000 दिए पुगिहाल्छ नि के कुरा गर्छिन् कि अहिले आएर चाहिँ फेरि पुरा कुरा नफेर है बुढी माउ फेरि जहाँबाट आएको ती फिर्ता लगाउनु पर्ला नि अहिले मलाई 2-4 पैसाको खाँचो भर पो यस्तो नाटक गरे त 2-4 वर्षपछि बुढो मास्तिर गइहाल्छ त्यसपछि पुरा यो सम्पत्ति मेरै होइन बुढी माउ चाहिँ नभन्न हो चन्दने मलाई बुढी भनेको मनै पर्दैन के म बुढी जस्तो देखिन्छ र तिम्रो ससुरो भन्दा त आधी उमेरै तल छु म तैले पनि तेरो ससुरालाई थर्काउनु के अलि जबरजस्तीकै मान्छे रहेछन् अर्कैसँग लभ परिरहेछ रे त्यो छुटाउनु पर्यो पहिला त्यो जिम्मा मलाई देऊ न पुरा म मिलाइहाल्छु नि डोन्ट वरी ओहो सम्धीज्यू नमस्कार नमस्कार सम्धीज्यू नमस्कार कता पुगेर आउनुभयो त कहाँ गएर आउनु घर गएर खाना खाएर आएको नि अब बुहारी छ उन्जेल त बुहारीले पसलमै खाना ल्याइदिन्थिन् नाभ नखाइकन अब अहिले बुहारी नभएपछि त आफै घर गएर खाना खाएर आएको नि बुहारीलाई चाहिँ चाँडै माइतबाट घर पठाइदिनु पर्यो है नाफ नखाइकन भर्खर त माइत आगे छ 2-4 दिन बसोस् भन्ठानेको नि छोरी असाध्यै दुब्लागी रहेछ अब दुब्लाउन त के दुब्लाउनु नि घरमा बसेका छिन् मासु खाछिन् सबैको माया पाछिन् माया त उद्दमै पाकी छ नि अरूले भन्दा पनि सासु आमाले चाहिँ असाध्यै माया गर्नुहुन्छ भन्दै थिए अब यो हजुरले यो साँचो कुरा गर्नुभएको कि बेङ्गे हाने अब नाफा नखाइकन अब मैले त बे गरेको 25 वर्ष भयो अहिलेसम्म श्रीमतीको माया पाएको छैन त्यो बिचारीले भर्खर बिहा गरेकी छ के माया पाए होला र फेरि म बिहान 9 बजे पसलमा जान्छु बेलुका 9 बजे फर्कन्छु घरको कुरा केही थाहा छैन सम्धीज्यू मलाई म अब केही दिन मेरी छोरी पठाउँदिन सम्धीज्यू अब के भन्नुभयो त्यसो नाफा नखाइकन सम्धिनीज्यूको व्यवहार चाहिँ अलि मन परेन मलाई अब हुँदा हुँदा लाएको खाएको हिँडेको त मन पराउनु हुन्न रे हो र सधैँ टचर सहेर कति दिन बस्यो मेरी छोरी त्यो घरमा यो 21औं शताब्दीमा आएर बुहारीलाई कजाउन खोजेर हुन्छ उहाँ पनि त पहिला बुहारी भएरै भित्रिनु भएको थियो होला त्यो घरमा बुझ्नु पर्दैन उहाँले छोरी लिनलाई सम्धिनी जुनै आउनुपर्छ मेरो घरमा अब 2-4 शर्त राखेर मात्रै पठाउँछु म मेरी छोरी अब एक्लै छोरी हो माया त लागिहाल्छ नि हवस् त नमस्कार सासुको किचकिचले गर्दाखेरि पो बुहारी माइत गएर बसेर रहेछ बल्ल थाहा भयो यो म अलि सोझो भावेर मेरो श्रीमती अलि बढी भारेछ अब मैले देखाउन जानेछु नि त्यसलाई मलाई रिस नउठेसम्म उठ्दै उठ्दैन रिस उठेपछि त म बालै मतलब गर्दिन नाफा नखाइकन अनि हाकिम साहब आज अफिस जानु भएन गइन बाबा आज बुद्ध जयन्तीको छुट्टी होइन र सबैजना त्यहाँ चौतारामा भेला भएर बुद्ध जयन्ती मनाउ भनेर बसेका छन् बाबा त्यही भएर त्यहाँ जान लाग्यो अनि तिमी टाढै जान लाग्यो बाबा एकछिन बजारसम्म जाउँ कि भनेर हिँड्यो नि ए बजारसम्म पो जान लाग्यो बाबा अनि सरको यो बाबा बाबा भन्ने बानी अहिलेसम्म गएको छैन है तिमीले सुरु गरिदिएको हो नि त बाबा त्यत्रो 4 वर्षसम्म लाएको माया छोडेर अन्त गइहाल्यो अनि के गर्नु बाबा तिमीबाट सुरु भएको यो बाबा शब्दलाई तिम्रो सम्झनामा बोलिराखेको छु बाबा अब गइसकेको कुरा गरेर केही हुँदैन सर अब भाग्यमा जे लेखेको छ त्यही हुन्छ पहिला त्यत्रो माया थियो हाम्रो सम्झना त आइहाल्छ नि बाबा तिमीलाई चाहिँ आउँदैन र बाबा मैले त बिर्सिसकेँ आफ्नो त यता घरझम भइसक्यो अब हजुरलाई सम्झेर नि के फाइदा ठिकै छ नि त बाबा मेरो तिम्रो जस्तो निष्ठुरी मन छैन आफूलाई त सम्झना आइरहन्छ बाबा साँच्चै बाबा बालबच्चा चाहिँ कति भयो अनि श्रीमान चाहिँ के गर्नुहुन्छ नि बाबा अहिले मलाई अलि हतार छ सर पछि भेटेर कुरा गरौँला नि नमस्ते नमस्ते बाबा के भएको छ यिनलाई श्रीमानको कुरा गर्नु पाएको छैन एक्कासी हिँडिन् कतै डिभोर्स त भएको छैन यिनको होइन के भयो डिभोर्स हुनलाई सानसानो कुरामा किचकिच हुन्छ डिभोर्स भइहाल्छ कसैले कसै कुरा टेर्दैन होइन त बाबा ओहो यो छोरो पो आइपुगेछ तपाईँ कहाँ हिँडिस् नि नाफा नखाइकन
मनिषा भोलिपल्टै आउँछु भनेर माइती गए कि आजसम्म आइन त्यही भएर लिन जान लाग्यो। त लिन गएर के पठाउला नि र खै? अहि सम्धिज्यूसँग भेट भएको थियो, पठाउँदिन भन्दै थिए, नाफा नखाइकन किन नपठाउने नि? जान त राम्रैसँग गएकी थिए त, अघि मसँग फोनमा कुरा हुँदा पनि त राम्रैसँग कुरा गरेकी थिए त मन्स्याले। तेरी आमाले टर्चर गरेर चित्त दुखाएर माइत गएर रहेछन् नि त नाफा नखाइकन। हो र भने फेरि मलाई त खोइ त्यस्तो फेरि केही भनिन त, बाबालाई सन्चो छैन हेरेर आउँछु भनेर पो गएकी थिए त। मै पनि अलिक बेसी नै रिसाइसिन्छ क्या, त्यही पनि म गएर बुझ्छु नि। मैले नबुझे होइन जय साहब, बरु हजुरले चाहिँ नबुझ्नु भएको जस्तो छ। मेरी छोरीको बच्चैदेखि ढाँट्ने बानी छैन, बरु गाली खान्छ तर झुटो चाहिँ कहिल्यै बोल्दिनँ। अलिअलि त सहनु पनि पर्छ नि बुवा, मनिषाले पनि त मम्मीले भनेको कुरा आजकल टेर्न छोडेकी छ। अब सधैँ रिसाएर मात्र बोलिरहेपछि कसले चाहिँ टेर्छ त जय साहब? यदि तपाईँ साँच्चीकै मनिषालाई लिनै आउनु भएको हो भने मेरो पनि दुईवटा शर्त छ, कि हजुर पनि यहीँ आएर बस्नु पर्यो, कि त्यो घर छोडेर डेरामा बस्नु पर्यो, नत्र सम्धिनीज्यूको बानी नसुध्रिएसम्म छोरी यो घरबाट जान्नु। अहिलेलाई म मिलाउँछु बुवा, हजुरले टेन्सनै नलिसो न, बरु मनिषालाई चाहिँ म अहिले लिएर जान्छु, पछि केही परिहाल्यो भने केही सोचौँला नि। अब सोच्ने मिलाउने भने हजुरले नै त भने, मैले छोरी हजुरलाई नै दिया हो, हजुरको घर परिवारलाई दिया होइन। अब एकपटकलाई चाहिँ हजुरको मुख हेरेर भए पनि छोरी पठाउँछु, फेरि पनि छोरीको आँखामा आँसु देखियो भने चाहिँ फेरि राम्रो नहोला जोइन्छ, मलाई सहन गाह्रो होला फेरि। ल हिँड्नुहोस् भित्र जाउँ। हेर्नु के अरे, पालिस सालिस छैन, यसै गरेर सफा हार्नु पर्यो नि त जुत्ता। दर्शन गरे के अरे बुवा हजुर? दर्शन दर्शन ढिलोमा एकदम जुत्ता फोहोर भएछ के अरे, अनि अब हजुरको जुत्ता लगाएर जानु पर्यो भनेर यसो घुसाएर हेरे त घरङ घरङ पो भयो गाँठे, अनि आफ्नै जुत्ता सफा गर्न लगायो नि त साँच्ची के अरे बुवा हजुर। अब बिहानदेखि नै मैले कान्छुलाई देखाएको छैन, कहाँ गइसक्यो के थाहा मलाई? आफू त कहाँ जान्छु, के गर्छु, कहिले आउँछु, के खान्छु भन्ने अतो पत्तो छैन अब तिम्री कान्छु। उसैको मम्मी चाहिँ थाहा होला नि, उसैलाई सोधे भइगयो नि। उहाँ हजुरलाई पनि देखा छैन के अरे मैले? त्यसो भए आमा छोरी नै कता गयो होला नि? यो सबै हाम्रा कमजोरी हुन् क्या बुवा हजुर, उनीहरूले कतै जाँदा एक वचन हामीलाई सोध्नु पर्दैन, कुरो पनि त हो, हामी त यो घरको मुली मान्छे हो नि त, मुख्य मान्छे। कान्छुले कतै जाँदाखेरि मलाई सोध्नुपर्छ के अरे, मुवा हजुरले कतै जाँदा हजुरलाई सोध्नुपर्छ नि त कि कसो? किन सोध्नु पर्यो हामीलाई? हामी पनि बाहिर जाने बेला उनीहरूलाई सोध्ने गरेका छ र गयौँ। कुरा त वास्तवमा हो नि के अरे, दर्शन गरे के अरे बुवा हजुर? हाम्रो भित्र सुनकाण्डमा परेका हाकिम साहबहरूको हालखबर के छ नि? यसो रेखदेख गर्दै गर नि। के रेखदेख गर्नु साहब? हामीलाई त गस्तीमा जाँदा पनि मुख देखाएर हिँड्न लाजै मर्नु भयो नि साहब। अब त्यस्ता ठुल्ठुला हाकिम पनि त्यस्तो काण्डमा पर्न थालेपछि जनताले कसको आश गर्ने, कसको भरोसा गर्ने? होइन, अहिले पुरै अभियोग प्रमाणित भइसकेका छैन नि त। प्रमाणित भए पनि नभए पनि प्रहरी नै शङ्खाको घेरामा पर्नु भनेको त धेरै नराम्रो कुरा हो नि त साहब। तिमीहरू बढी जानी नहो त, खुरुक्क आफ्नो ड्युटी गर। सतीले सराबेको देश भने यही हो, अझ त्यहाँभन्दा कति ठुल्ठुला मान्छेलाई समातेर ल्याउनु पर्ने हो थाहा छैन? सुन तस्करी समाउनु पर्ने, आफ्नै मान्छे लस्करी ल्याउनु परिरहेको छ। इनाराम पनि एक थुप पानी पो छैन यहाँ चाहिँ, न घरको ट्याङ्कीमा पानी छ, न इनाराम पानी छ, चाहिँदा नचाहिँदा मान्छे लिएर आएर थुपाएर छ आबार ज्वाइँले, अनि कहाँबाट पानी पुगोस् भने? यसो घुमेर आउन जाउँ घुम्न, सबैको जोडा जोडी घुम्न जान्छन्, हामी पनि जाउँ न यसो जिरी चौतारातिर घुम्न, यसो हनिमुन मनाउनु गए जस्तो पनि हुन्छ। यत्रो सम्पत्ति छ, कसको लागि साँचै राख्नु यो सम्पत्ति? बुढाबुढी घुमौ, उडाएर सिद्ध्याइदेऊ। हे भगवान्, यो चन्नानी ज्वाइँले मलाई के पासो भिडाएको होला भने? के पासो र सासोको कुरा गरिरहन्छौ? यस्तो उमेरमा यस्तो राम्रो रूप र वैंसा भएको केटी पाएको छौ, दङ्ग पर न। अहिले दारी सारी उखालेर फालिदिन्छु अनि लेखेर मात्रै हुन्न क्या बुढा, हुन्न लेखेको मात्रै पाइन्छ, दङ्ग पर न बुढा, दङ्ग पर। लेखेको पाउने भए मैले पनि अर्कैसँग आँखा लगाएको थिएँ, तिमी जस्तो बुढासँग आउनु पर्थ्यो। होइन, तिमी मलाई बारम्बार किन जिस्काइरहन्छौ? मैले मुन्नु पराएपछि तिमी खुरुक्क न आफ्नो बाटो लाग्यो, होइन किन लाग्ने बाटो? म पनि लरतरको महिला होइन,
अहिले मैले फेसबुकमा फोटो हालदिए भने तुरुन्तै 2-4 लाख त लाइकै आउँछ। औ हामी किन अनसन बसेको सकेबा? तिम्रो देशमा पानी जहाज रेल छिटो ल्याउनु पर्यो भनेर बसेको हौ? केले चाहिँ त्यो रेल पानी जहाज ल्याउन अनसन बस्नु पर्यो नि? अब 3 वर्ष भइसक्यो भूकम्प पीडितले अहिलेसम्म राहत पाएको छैन, बाटोघाटो बनाएको छैन, स्वच्छ पानी खान पाएको छैन, अब त्यो रेल र पानी जहाजको लागि अनुसन्धान बस्नुपर्छ? अनि हामी के को लागि अनुसन बसेको सकेबा? तेरो बाजे जेहानले बहिनी नपठाएको देखिनस्? अब तेरो आमा लानु पाइन्छ भनेर अनुसन बस्यो नि हामी। अब अनुहार नपरे दबाब दिएको कि दबाब दिएको नि? ओ माई गड, अब हामी केही पनि नखाने भोक भोकै बस्ने? यो अनुहार नपरे अब अनुसन बसे बेला कहाँ खान पाइन्छ र? अब खायो भने त गयो भने फेरि फेरि त त्यो झुकेर चाहिँ त्यो झोलाबाट चक्लेट झिक्दै खालास् नि, खानु हुन्न नि। औ धेरै राम्रो आइडिया, अनसन बसेपछि खाना खानु परेन, खाना नखाएपछि डिसिप्लिन आउँदैन, टोयलेट पनि जानु परेन, तिम्रो ससुराले गाउँमा टोयलेट पनि छैन, बारीमा टोयलेट जान खोज्यो भने ढुङ्गाले खेच्छ। यो अनसन मलाई धेरै मन पर्यो। के गरे यो अनुमान नपरे हेर न त्यहाँ के गरे त्यही थाहा हुन्छ नि। अनसन किन बसाइने हुन्छ? औ तिम्रो गाउँमा टोयलेट छैन, खाना खाएपछि दिसा आउँछ, त्यही भएर दिसा नआओस् भनेर अनसन बसेका। ए अनुमान नपरे, अनसन बसेको कुरा अर्कै छ, अब तपाईँ जे पाइदिए किन बोल्नु पर्यो? अब जुरेलीले नलगेसम्म अनसन बस्ने उयो गर हामी। अब यो अनसनले नै भएन भने आमरण अनसन बसिन्छ यहाँ। बल्ल बुद्धि पुरा छ नि, यो ज्वाइँ भनाउँदा बाफ्रे बाफ्रे बाफ्रे, 2-3 हप्तासम्म 2-2 पाहुना पाल्न मलाई कम गाह्रो परेको थियो। गजब राम्रो गऱ्यो ल, यसरी नखाइ नखाइ बस्ने भनेदेखि त महिना 29 पाल्न सकिन्छ नि, 2 मात्रै हो र 4 पनि पाल्न सकिन्छ। ए ज्वाइँ साहब, बरु आमरै अनसन बस्ने हो कि क्या हो? बसे हुन्छ लौन, कस्तो जात्रो कुरा गरे भाइ यो मान्छेले। हेर यहाँ अनसन सनसन बसेर केही हुनेवाला छैन, अनसन बसेर देशमा मान्छे मर्दाखेरि त सरकारलाई वास्ता भएन, म त कुँ र जेसुकै गर। अब आफू त भित्र गइन्छ, ट्याक्क ढिँडो ओडालिन्छ, दाजु पनि मजाले खाइन्छ दुध ढिँडो, त्यस्तै पऱ्यो भने आज एउटा कुखुरा नि ढालिन्छ। लौन नि, कुखुरा काटेर खानेकुरा पो गर्यो त, यहाँ त लोकल कुखुरा पो हुन्छ त, कस्तो बेला अनसन बसिन्छ हामी? औ अनि हामीलाई जुस खुवाएर अनसन नठोडाउने? यहाँ धानको भुस खान गाह्रो परिसक्यो, खेतमा काम गर्ने मान्छे नभएर तिमीहरूलाई जुस, बरु तिमीहरू एकदम राम्रो काम गरेको छौ है, यस्तो गरिराख, चामल पनि सकिसकेको थियो, आनन्द भयो मलाई त। औ साकेबा अब के गर्ने? अब के गरिदिने, अब अनसनै बस्ने, कहिले चाहिँ गोत्रो खान्छ नि, आइदेखि एक छाक मासु त खान्छ नि अहिले मलाई मन मान्नु पर्यो। बिग्रेको घरको भत्केको चाल, जता हेर्यो उतैतिर पालै पाल, बिग्रेको घरको भत्केको चाल, जता हेर्यो उतैतिर पालै पाल, ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल, बाहिर अर्कै खोल।